मेरो तपाईहरुले सुने एकजनाले केटीले पात्दा पिक गर्छ दसजनाले बद्दा पेनाक भने हैन आज जस्तो उहाँ बहिनीले पात्छ नि बहिनीको पिक मात्रै हुन्छ उहाँले पात्यो भने पेनाक हुन्छ यो पेनाकको कुरा त पुरानो भयो अब यहाँ सुन हैन यहाँ सुन है पेनाकको जोक पुरानो भयो हैन मैले यो पेनाकको जोक गरेर चाहिँ अब तिमीहरुको पनि गर्लफ्रेन्ड होला सर्दी लाग्यो कोला सर्दी लाग्यो भनेर बेसी मलाई हो मलाई यहाँ भाइको नाम के हो सोमदुरा हाम्रो सोम भाइलाई चाहिँ अघि नै ग्यान्टोङमा भनेको भए चाहिँ म मेरो गर्लफ्रेन्डको पात ल्याइदिन्थेँ अब यहाँ यो बहिनीको पात मागौँ भन्यो भने बहिनीको जिउ अलिक ठुलो छ बहिनीको पातले सर्दी जाती हुँदैन बहिनीकोले चाहिँ डायबिटिज जाती हुन्छ अब यहाँ सुन एकजनाले पात्दा पिक दसजना पढाएको भने नि र अब मैले चाहिँ ग्यान्टोकमा अहिले सिक्किममा नि नयाँ एउटा यस्तो खालको मेडिसिन सोप खोलेको छु कि मेरो मेडिसिन सोपले चाहिँ होमियोप्याथिक आयुर्वेदिक होइन बाबा रामदेव एलोप्याथिक सब दोकान फ्लप भयो किनभने मैले चाहिँ चारै जग्गाबाट चारै डिस्ट्रिक्टबाट नि पात जम्मा गरेको छु क्या र कडा तिमीहरूलाई पनि भन्छु अब तिमीहरूको पनि गर्लफ्रेन्डहरू होला कसैको मोटी होला कसैको पातली कसैको काली कसैको गोरी कसैको अल्ली कसैको कुटकी होइन सबैको होला र मैले चाहिँ अहिले पातको चाहिँ के गर्दैछु भनेर त रिसर्च गर्दैछु होइन र मेरो पातको रिसर्चमा चाहिँ मैले के देखेँ भने नि अलिक उहाँ बहिनी बहिनी टाइपको पातले के जाती हुन्छ भने डायबिटिज हो अब यहाँ पुडी पुडी बहिनी छ नि उहाँले सुगर पेसेन्टले चाहिँ उहाँको पात कन्ट्रोल गर्नु हो जसलाई पिनास पर्छ नि पिनास पर्ने केटीहरूको चाहिँ पिनास पर्ने केटी काली काली केटीको त्यस्तो अन्त दुनियाँभरको मैले पातको कलेक्सन गरेँ कि सबभन्दा डरलाग्दो पात चाहिँ साउथ अफ्रिकाको केटीको हुँदो रहेछ साउथ अफ्रिकनहरू कस्तो काली हुन्छ नि काली भएर के हो कालो ज्वरो हुँदैन कालो ज्वरो यो त फेरि पातको साउन्ड लुगामाथि डिपेन्ड गर्छ क्या भाइ केटीहरूले जस्तो लुगा लगाएको छ नि त्यस्तै पातको साउन्ड क्या साडी र बखुलाउनेले पात जस्तो साउन्डै आउँदैन खुल्ला हुन्छ नि जाने जग्गा यहाँदेखि अन्त कुर्ता पाइजामा लाउनेहरूले पात्यो भने चाहिँ नि कुर्ता पाइजामा लाउनेको पात चाहिँ इको हुँदो रहेछ कुर्ताबाट निस्केर पाइजामा ठोकिन्छ नि त उनीहरूको पात चाहिँ प्याक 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 पाउँछ होइन आम्मामा सबभन्दा दामी मारुति गाडीको हर्न जस्तो पात चाहिँ मिनी स्कर्ट लाउने हो त्यो त यति खुल्ला हुन्छ नि त उनीहरूको त पिक अबै भाइ टाइट प्यान्ट जिन्स लाउँछ नि टाइट जिन्स लाउने केटीहरू हुन्छ नि तिनीहरूको पात पो त हुन्छ त भाइ खतरा त अब त्यो पातलाई पनि निस्किनु साह्रो पर्छ पेन्ट टाइट भएर हो पात पनि तिनीहरूको पात चाहिँ पेनाएर हुन्छ नि त हो अन्त यहाँ सुन त्यो मात्रै भयो होइन अन्त अब मैले चाहिँ के भनेको भने तिमीहरूले अब म यो पोखरा आउँदैछु होइन पोखरामा आएर अब हाम्रो सिक्किमको दार्जिलिङको यतातिरको त सबैको पात कलेक्सन भयो र म पोखराको हाम्रो केटीहरूको मात्रै होइन केटाहरूको पनि पात अब रिसर्च गर्दैछु होइन तर आज चाहिँ मलाई नि फेरि हे भाइ केटा जस्तै गर्लफ्रेन्डसँग जाँदाखेरि नि जहिले पनि पात आयो डार्लिङ ओपन छोडिदिनु भनेर भएकै पाओस् त्यो ठुस्के पात हुन्छ नि त्यो क्या ठुसी जान्छ नि आम्मामा भाइ त्यसले त क्यान्सर पीडित हुन्छ साँच्ची भनेको अन्तखेरि यस्तो अरे नि त नयाँ नयाँ भर्खर भर्खर बिहा गरेको छ भने क्या तिमीले नयाँ बिहा बुढी बिहा गर्यो नि डेटिङमा तिमीले यसरी बसेको हुन्छ नि त नलिङ चिज खान्छु नि नलिङ कोक खान्छु नि भन्छ नि त्यति बेला तिम्रो गर्लफ्रेन्डले ठुस्से पात जस्तो नयाँ गर्लफ्रेन्डले पाते पात पनि मिठो अरे क्या मि के मिठो गनायो के मिठो गनायो औ छोरा अझै छोरा न भन्छ होइन त्यही केटी बिहा गरेको पाँच वर्ष त पात जस्तो उता चाहिँ बोक्सी होइन त्यही कारण म दिदी बहिनीलाई यो भाइहरूको भिडियोको थ्रोबाट एउटा कुरा भन्छु तपाईँहरू जहिले पनि गाडीमा जर्नी गर्दा विशेष हाम्रो दिदी बहिनी चाहिँ गाडीमा जर्नी गर्दा चाहिँ काखमा चाहिँ बच्चा लिनु होला अब कोही बेला गाडी खड्डामा पस्छ कोही बेला गाडी जर्किनु हुन्छ नि त त्यति बेला आफै पिके पाच्छ कि नानीलाई दोष दिनु सजिलो हुन्छ नि ए छाडा न उता हो कि न काखमा नानीसँग सजिलो नि होइन ए छाडा न उता भनेर र त्यही हो अब यस्तो यो पातको सिलसिला जारी रहन्छ हुँदै एउटा जोक मात्रै हो तपाईँहरूले यसलाई अन्त यहाँनिर केटीको केटीलाई भनेर डिजल हालिदिनु पर्ला र यहाँ सुन न फेरि मेरो घर ग्यान्टोकमा नि यस्तो सिँढीबाट चढ्ने हुन्छ होइन ठुल्ठुलो अल्गो अल्गो बिल्डिङ छ नि त त्यो बिल्डिङमा चाहिँ लुगाहरू सुकाएको हुँदो रहेछ क्या कोही अब स्कुल बच्चाको स्कुलको ड्रेस मजा ह्याङ्की के सुकाएको हुँदो रहेछ म जहिले पनि ड्युटी बिहान आउँछु त्यो माथि त्यो हावाले त्यो रुमालहरू झार्दो रहेछ सिँढीमा हो कोही बेला रुमाल झरेको हुने टिपेर मैले साइडमा राखिदिन्थेँ कोही बेला नानीहरूको स्कुलको ड्रेस झरेको हुने टिपेर राखिदिन्थेँ कोही बेला मजा झरेको नानीको हो मजा पनि टिपेर राखिदिने हिजो त आउँदै थियो कि यसरी एउटा केटीको अन्डर पेन्ट पो झरिरहेको रहेछ पेन्टी झरेको रहेछ हो यसो हेऱ्यो त्यो त पेन्टी नै हो अन्त
केटीहरूको पेन्टी त हाटसेप हुन्छ नि त होइन हिजोको अन्डर पेन्ट यसो हेरेको त आँप जस्तो अब त्यो आँप जस्तो अन्डर पेन्ट लाउने केटी चाहिँ को होला भनेर मेरो पहिला खुट्टाले यसो सिधा पारे अब त्यो अर्काको पेन्टी हातले सुन्नु भएको छैन लगाएको होइन खुट्टाले यसो तन्काएर सिधा पार्छु कोही के घुम्छ अब घुमेको अन्डर पेन्ट लाउने केटी चाहिँ को होला भनेको कि आज पो बिहान देखेँ त माइला बाउ भनेको छोरी रहेछ रुबिना हो चाकमा पिलो निस्केको छ त्यो चाकमा पिलो निस्केर चाहिँ नि उसलाई हिँड्नु अप्ठ्यारो हुँदो रहेछ यसरी हिँड्दो रहेछ नि त हो त्यो यसरी हिँड्दा आइदा अन्डर पेन्ट पनि बाँकी छ कोही क्या मेरो बेला फुल्लुकै पल्टाएँ कि अगाडि पढेको त कहना प्यारे